नमस्कार, स्वागत है यहाँ लाइव वीडियो में। आज हम यो वीडियो में सिग्निफिकेंस टेस्ट कोरिलेशन कोफिशियंट को कसरी गर्ने अथवा कोरिलेशन कोफिशियंट को सिग्निफिकेंस टेस्ट लाई कसरी गर्ने भन्ने विषयमा हामी चर्चा गर्नेछौँ यो भिडियोमा। र हामीले जुन कोरिलेसन कोफिसियन्ट निकाल्छौँ अथवा हामीलाई जुन कोरिलेसन कोफिसियन्ट दिइन्छ त्यसबाट यसको टेस्ट कसरी गर्ने, यो सिग्निफिकेन्ट छ या छैन भन्ने कुरा यो भिडियोमा हामी सिक्छौँ। र त्यसको लागि हामीले प्रोबेबल इरर निकाल्न पर्ने हुन्छ, जसलाई पिइआर यसरी सिम्बोलिकली लेखिन्छ। र यो निकाल्न 0.6745 इन्टु 1 माइनस आर स्क्वायर डिभाइड बाई रुट एन, यो फर्मुलाको हामी युज गर्छौँ। र यसमा आर भनेको कोरिलेसन कोफिसियन्ट हो भने एन भनेको नम्बर अफ अब्जर्भेसन हो। र सिग्निफिकेन्स छ कि छैन आर भनेर टेस्ट गर्नको लागि हामीले यसरी यो रिलेसनलाई युज गर्छौँ। र आरको भ्यालु 6 टाइम पिइआर भन्दा ठुलो भएमा हामीले आरलाई सिग्निफिकेन्ट भन्छौँ अथवा कोरिलेसन कोफिसियन्ट चाहिँ सिग्निफिकेन्ट छ भनेर हामीले कन्क्लुजन ड्र गर्न सक्छौँ। यदि आरको भ्यालु कोरिलेसन कोफिसियन्टको भ्यालु 6 टाइम प्रोबेबल इरर भन्दा ठुलो भएमा हाम्रो आर अथवा कोरिलेसन कोफिसियन्ट सिग्निफिकेन्ट हुन्छ। र यसलाई बुझ्नको लागि हामीले एउटा प्रब्लमको हेल्प लिनुपर्छ। र यो हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ जसमा चाहिँ कोरिलेसन कोफिसियन्टको सिग्निफिकेन्ट अथवा सिग्निफिकेन्सलाई टेस्ट गर भनेर हामीलाई यहाँ एनको भ्यालु र आरको भ्यालु प्रोभाइडेड गराएको छ। र यसबाट हामीले कोरिलेसन कोफिसियन्ट यो आरको भ्यालु जुन छ, कोरिलेसन कोफिसियन्ट सिग्निफिकेन्ट छ कि छैन त्यो टेस्ट गर्छौँ यसमा। र यसको लागि हामीले सुरुमा दिएको अब्जर्भेसनलाई लेख्छौँ अथवा डेटालाई लेख्छौँ। हियर हामीलाई एनको भ्यालु 100 यसरी प्रोभाइडेड गरेको छ, र त्यसै गरी आरको भ्यालु 0.9 प्रोभाइडेड गरेको छ। र त्यसको लागि मैले अहिले भनिसकेँ हामीले प्रोबेबल इररलाई क्यालकुलेट गर्नुपर्ने हुन्छ सिग्निफिकेन्स कोरिलेसन कोफिसियन्टको टेस्ट गर्नको लागि। र टु टेस्ट द सिग्निफिकेन्स अफ कोरिलेसन वी क्यालकुलेट प्रोबेबल इरर। र प्रोबेबल इरर क्यालकुलेट गर्न हामी फर्मुलाको युज गर्छौँ। पिई आर भनेको 1 माइनस आर स्क्वायर डिवाइड बाई रुट एन इन्टु 0.6745। र तपाईँहरूले 0.6745लाई अगाडि पनि लेख्न सक्नुहुनेछ यहाँ माथिको फर्मुला जसरी जसरी लेख्दा पनि हुन्छ। र हाम्रो 1 माइनस आरको भ्यालु 0.9 को स्क्वायर छ डिभाइड बाई रुट एनको भ्यालु 100 इन्टु 0.6745। र यसलाई सल्भ गर्दा हामीले फाइनली 0.013 भ्यालु पाउँछौँ। र हामीलाई अब सिग्निफिकेन्स टेस्टको लागि यो आएको पिईलाई 6 मल्टिप्लाई गर्नुपर्ने हुन्छ। र 6 इन्टु पिई आर गर्छौँ र यसको भ्यालु 6 इन्टु 0.013 गर्दा यसले 0.078 दिन्छ। र हाम्रो आरको भ्यालु 0.9 छ, र यो आरको भ्यालु 6 इन्टु पिआर भन्दा ठुलो छ, त्यसकारण हामीले क्यालकुलेट गरेको आर चाहिँ सिग्निफिकेन्ट छ अथवा हामीलाई प्रोभाइडेड आर चाहिँ सिग्निफिकेन्ट छ भनेर हामीले कन्क्लुजन ड्र गर्न सक्छौँ। सिन्स आर भनेको 0.9 छ, ग्रेटर देन 6 पिई आर, किनभने यसको भ्यालु 0.078 छ र यो भ्यालुभन्दा यो भ्यालु ठुलो छ, सो द कोरिलेसन कोफिसियन्ट
आर इज सिग्निफिकेन्ट र यसरी हामीले कन्क्लुजन ड्र गर्न सक्छौँ यो कोरिलेसन कोफिसियन्ट आर चाहिँ सिग्निफिकेन्ट छ भनेर यदि आरको भ्यालु चाहिँ 6 इन्टु पिआरभन्दा ठुलो छ भने एकदमै सजिलो छ यसलाई टेस्ट गर्न तपाईँहरूले बस यो प्रोबेबल इरर निकाल्न जान्नु पऱ्यो र यो पोइन्टलाई तपाईँहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ आर सिग्निफिकेन्ट छ कि छैन भनेर टेस्ट गर्नको लागि यदि हामीलाई प्रोभाइड गरेको आर अथवा कोरिलेसन कोफिसियन्ट चाहिँ 6 टाइम प्रोबेबल इररभन्दा ठुलो भएमा आर जहिले पनि सिग्निफिकेन्ट हुन्छ यो कुरा तपाईँहरूले एकदम ध्यान दिएर हेर्नुहोला बुझ्नुहोला र तपाईँहरूले सम्झिनै पर्ने कुरा भनेको यसरी प्रोबेबल इरर निकाल्न जाने फर्मुला यसमा भएको नोटेसन र त्यसै गरी यो रिलेसन आरको भ्यालु 6 टाइम प्रोबेबल इररभन्दा ठुलो हुनु पऱ्यो त्यति बेला मात्र टेस्ट चाहिँ सिग्निफिकेन्ट हुन्छ कोरिलेसन कोफिसियन्टको भनेर बुझ्नुपर्छ एकदम सजिलो छ यसलाई हेर्नुहोला बुझ्नुहोला यो भिडियोलाई एकदमै सजिलो छ र यो भिडियो हेरिसकेपछि यसलाई एक दुईपल्ट प्र्याक्टिस गर्नुहोला यो एकदमै इम्पोर्टेन्ट छ इक्जाम पोइन्ट अफ भ्यूबाट 2 मार्क्सको लागि एकदम सोध्ने खालको क्वेसन हो यो यस्तै खालको क्वेसन बोर्ड इक्जाम र इन्टरनल इक्जाममा तपाईँहरूलाई सोधिरहेको हुन्छ र यो भिडियो हेर्नुहोला बुझ्नुहोला र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो र यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू हामीलाई सेयर गर्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला धन्यवाद।